The secrets of life with Subhas Agam Namaskar, Samadhanian Darshak Brind, Azuko you Navin. अङ्कमा हजुरलाई स्वागत गर्न चाहन्छु आजको यो नवीन अङ्कमा हामीले कृष्ण प्रणामी धर्मको सम्बन्धमा संवाद गर्दैछौँ कृष्ण प्रणामी धर्मावलम्बीहरूकै परिवारमा जन्मिनु भएर हुर्किनु भएर कृष्ण प्रणामी धर्ममै जीवन व्यतीत गरेर यसको लामो शोध अनुसन्धान गरिरहनुभएका विद्वान व्यक्तित्व चन्द्रमणि प्रसाई गुरुवरसँग आज पनि फेरि उपस्थित भएका छौँ आउनुहोस् मलाई कार्यक्रममा स्वागत गरौँ गुरुवर नमस्कार प्रणाम कृष्ण प्रणामी धर्ममा भएको कारणले प्रणाम भन्न जरुरी छ होइन प्रणामबाटै सुरु गरे ठिक छ कृष्ण प्रणामी धर्मको बारेमा धेर थोर हामीले केही अघिल्ला बसाइहरूमा अन्तर्वार्ता गरेका छौँ केही विद्वान व्यक्तित्वहरूसँग तथापि आज हजुर पनि फेरि कृष्ण प्रणामी धर्मकै विद्वत व्यक्तित्व भएको कारणले र लामो समय पनि भएको छ तसर्थ केही कुराहरू जुन हामीले कभर गर्न सकेका छैनौँ बुझेका छैनौँ बुझाउन सकेका छैनौँ कृष्ण प्रणामी धर्मको बारेमा बुझ्न बुझाउनको लागि आजको यो अन्तर्वार्ता केन्द्रित छ कुरा कहाँबाट सुरु गरौँ भन्दा कृष्ण प्रणामी धर्म क्रिष्न क्रिष्न मा जुन यो नाम नै छ नि कृष्ण प्रणामी कृष्णलाई प्रणाम गर्ने त्यहाँबाट सुरु गर्नु ठिक छ धन्यवाद पहिला त यसमा पनि मङ्गलाचरणकै कुरा आयो हुन्छ हस् प्राय मलामी धर्मका सबै चिजहरू हिन्दी भाषामा भएको हुँदा हुन त मैले पनि आफूले पनि कतिपय का बेलेख्दाखेरि नेपालीमा बनाएको छु कतिपय तर मान्यता प्राप्त मन्दिरमा या सिद्धान्तमा मान्यता प्राप्त जो वस्तु हो मङ्गलाचरण त्यसैले गर्नु उत्तम होला ठिक छ ठिक छ हामी हामी त्यति छ त्यति साह्रो छैन हजुर हजुर त्यति साह्रो छैन निजानन्दको समीर के सतगुरुका कर ध्यान सुंदर साथ के चरण में दास करे परनाम बार बार सुंदर साथ से सेवक सेवा भाव में बाडे प्रेम सने प्रणाम धर्मक पुष्पा सबैदा पहिला हामीले प्रार्थना गर्दाखेरि पुष्पाञ्जली प्रणामी धर्मको पुष्पाञ्जलीमा पहिलो श्लोक पहिलो श्लोक हो यो श्लोकले के भन्छ त भन्दा सबैभन्दा पहिला यसैमा चाहिँ हो यस श्लोकले के भन्छ भने निजानन्दको सुमिरेकरी निजको आनन्दलाई स्मरण गरेर निज स्वरूपको निज स्वरूपको आनन्दमा स्मरण गरेर निज आनन्दको सुमिरेकरी सतगुरुलाई प्रणाम गर या सतगुरुलाई स्मरण गर सतगुरुलाई प्रणाम गर सतगुरुको निजानन्दको समगुरुको ध्यान सतगुरुलाई ध्यान गर्नुलाई सतगुरुको ध्यान भन्नाले सतगुरु त धाम गइसके या शरीरमा छैनन् सतगुरुको ज्ञानलाई ध्यान गर्नु पर्यो ज्ञानमा ध्यान पनि सतगुरुकै ध्यान हो सतगुरुलाई नै हामीले सम्झेको ध्यान गरेको सतगुरुको ध्यान अनि सुंदर सात के चरण में सुंदर साथ बने का सतगुरु को ज्ञान जल्ले धारण करे जल्ले ब्रह्मानंद रस प्राप्त करे जो परम नाम जाने तैयारी में लागे जो सात्विक सनातन संस्कृति में रखंड अखंड शुद्ध ये अहिंसात्मक व्रत में प्रेममय अहिंसा प्रेम में जो धारण करे जो जो विषय वाचना तिरोहित कर भक्तिमा लागे सुन्दर साथ भनियो सुन्दर भनेको राम्रो साथ भनेको सबै एकअर्कालाई साथ दिनेले सुन्दर साथ भयो निजानन्दको सुविरा के सतगुरुका कर ध्यान सुन्दर साथ के चरणमे सुन्दर साथको चरणमा चरण भन्नाले एउटा चाहिँ हाम्रै सशरीर जो भाउलाई पनि गोडालाई पनि चरण भनिन्छ चरण भनेको चाहिँ जस्तो पनि हामीले एउटा प्रोजेकै चाँती हुने भने प्रथम चरण दोस्रो चरण तेस्रो चरणले भनिन्छ प्रोजेक्टका कुनै खुट्टा हुँदैनन् खो घोडा हुँदैनन् त्यसको चरण भनेको त्यसको पाइला पाइलामा या तो भक्तिहरूले हिँडेको या भक्ति मार्गमा हिँडेका या शुद्ध चरित्रमा हिँडेका मान्छेको चरण पछि आएर चरणमा पछि आएर सुन्दर सातकी चरणमै दास गरे प्रणाम त्यो चरण पछि आएर भक्तिले प्रेमले दास भावले अहङ्कारलाई दास भावले सुन्दर साथ सातकी चरणमै दास करे प्रणाम यसको सबैभन्दा सुरुवात चाहिँ प्रणाम सुरु हुन्छ हजुर त्यसैले यसलाई प्रणामी भनिएको अब प्रणाम के शब्द हो भन्दाखेरि पर नाम भनेर कसैले परको नाम प्रणाम पनि भन्लान् तर यो नममा प्रकृष्ट र प्र परिपुष्ट प्र उपसर्ग लागिएर बनेको हुँदा यो वैदिक सनातनदेखि दे, चल्दैदेखि आएको प्रणाम भन्ने शब्द अति विशिष्ट हो नमने हो नमस्ते हो नम भाई पर नम भाई अज माजी को अज परिपुष्ट शब्द लणाम भो गुरु प्रणाम कर भो नमस्ते नम प्रणाम कई फरक वैशिष्टता मात्र हो निजानंद को सुमर के सतगुरु का आकर ध्यान सुंदर सातकें चरणमे दास करे प्रणाम बार बार विनय करूँ बार बार प्रत्येक प्रत्येक श्वास में विनय करूँ सुंदर ये एसंपूर्ण सुंदर सात भक्तजन्मा मो भाव प्रकट भाव सेव का म मेवक को भाव में सेवा को सेवा भाव, सेवा का सेवा भाव में बाड़ी प्रेम श्री स्नेह बने को। सेवको भाव में बढोस् प्रेमको स्नेह र सेवा गर्ने भाव बढोस् हिन्दीमा भएको कारणले धेरै मैले बुझ्नु पनि भयो छ अब के भने भन्नु यो सेवा ज्ञान भक्ति र सेवा प्रणामी धर्मको मूलभूतत्व हो यो कृष्ण भक्ति धाराको चिज हो देवचन्द्रले चौध वर्षसम्म भागवत अखण्ड रूपमा प्रत्येक दिन एक दिन पनि नबिसाइकन एकै दिन पनि आराम नगरिकन भन्नाले एकै दिन पनि कुनै दिने समय भङ्ग नगरिकन निष्ठापूर्वक चौध वर्ष भागो सुनिसकेपछि दुबुजा दुई हातवाला किशोर स्वरूप अङ्ग गरेका भगवान् कृष्णबाट दर्शन भएर उनले तिमी यहाँबाट आएका हो परमधामबाट आएका हो र तिमीले परमधाम जानुपर्छ परमधाम जाने ज्ञान यो हो भनेर सोह्र अक्षरी तारतम ज्ञान मन्त्र सोह्र अक्षरी तारतम ज्ञान मन्त्र दिएर अनि यो यो सम्प्रदाय आरम्भ भएको यो सम्प्रदायको नाम पनि देवचन्द्र भगवान् कृष्णले नै दिनुभयो यसलाई निज आनन्द सम्प्रदाय निजको आनन्दमा जाऊ है निजको आनन्दमा जाऊ है भनेर भगवान कृष्णले नै दिएको अनि निज आनन्दसँग पाँचवटा वस्तु जोडियो निज आनन्दसँग कहाँ जोडियो त भन्दा निज नाम जोडियो <small> निज नाम भनेको आफ्नो नाम हो म आत्मस्वरूप रहेछु संसारका अनेक नामहरू भनेका उपाधि परक रहेछन् मेरो म निज निज नामले निज नाम मेरो आफ्नो नाम रहेछ hmm. अनि मेरो आनन्द मेरो आफ्नै निजको आनन्द रहेछ hmm. मेरो निज आनन्द निज नाम निजधाम मेरो धाम आत्माको धाम छुट्टी रहेछ यी जगत होइन रहेछ अनि निज नाम निज धाम निजानन्द सम्प्रदाय निजानन्द धाम निज धाम नाम निज नाम, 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 नाम परमात्मा निज मूलपति परम परमधाममा आत्मस्वरूप त्यहाँ पनि भएको हुँदा निज मूल स्वरूप स्वरूप निज स्वरूप यो पाँचवटा कुरा कुराको कुरा सन्निकटता चाहिँ यो तारतम ज्ञान हो तारतम ज्ञान के हो त भन्दाखेरि त्यसले निज नाम आफ्नो नाम म परम परमनामदेखि आएको रहेछु सखी संसारमा रहेछु संसार नाशमान वस्तु रहेछ र परमनाम फर्किनु पर्ने रहेछ मेरो नाम निज नाम रहेछ म चाहिँ आत्मा स्वरूप रहेछु अर्धाङ्गी परमात्माको अर्धाङ्गि रहेछु थाहा भयो निज नामले त्यो निज नाम, नाम खोलिसकेपछि निज आनन्द खोल्यो आफैभित्र निज आनन्द खोल्यो संसारका भवता चिज बाहिर प्रकम्पन लीला रहेछ आनन्द स्वरूप म आफै सचेत आनन्द स्वरूप रहेछु म आफै रहेछु मैले बाहिर खोजेर पाइने होइन मेरो आफ्नै स्वरूप निजानन्द स्वरूप रहेछ भन्ने कुरा थाहा भयो त्यो निजानन्द स्वरूप चाहिँ निज मुलपतिसँग सम्पर्क र निजमूल भनेको नै अहम र शिवोहम भनेको त होला नि होइन त्यही बोध त हो नि त्यो पनि त्यही बोध हो त्यही त्यही बोध त्यही हो तर अलिकति के छ भने आनन्दमय बोध भयो चाहिँ भक्ति स्वरूप भयो त्यो चाहिँ अलिकति त्यसमा के छ भने वस्तु चाहिँ त्यस्तै त्यस्तै हो तर अलिकति केही ल सुरु गरौँ यसो गरौँ यसो गरौँ गुरुवार कसरी सुरु गरौँ यो अन्तर्वार्तालाई भन्दाखेरि अब पहिला चाहिँ देवचन्द्र महाराजीबाट नै सुरु गरौँ देवचन्द्र महाराजीको जन्म कहाँ भयो उहाँ कसरी त्यो चाहिँ चौध वर्षसम्म उहाँले भागवत सुन्न जानुभयो त्यहाँबाट सुरु गर्दै लिएर आएर यसो गरौँला उहाँको जन्म चाहिँ कहाँ भएको देवचन्द्र महाराज उहाँको जन्म चाहिँ अहिले भारतको

अनि पाँच वर्षको समयदेखि म को हुँ काउँडा आएँ किन आएँ केका लागि आएँ संसार किन यस्तो छ भन्ने उहाँकोमा जिज्ञासा उत्पन्न भयो उहाँलाई त्यो खोजीले गर्दा उहाँले चाहिँ खोज्दै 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 उहाँ जामनगर आइपुग्नुभयो कच्छ पुग्नु सबभन्दा पहिला कच्च जानुभयो अब कच्छमा बिचका कथाहरू लामा लामा कथा छन् यी चिजहरू सबै यही ग्रन्थले यो के छ भने यो चाहिँ वृत्तान्त मुक्तावाली भन्ने ग्रन्थ हो यो यो यसलाई चाहिँ अब प्राणनाथ र देवचन्द्र प्रणामी धर्म कसरी उदय भयो भन्ने कुराको यति वृत्तान्त यसमा यस ग्रन्थ अब यहाँ के भन्दाखेरि त्यसैमा चाहिँ निजानन्द निजानन्द चरित्र अमृत निजानन्द सद्गुरुको चरित्र के थियो त कस्तो थियो त भन्ने कुराको यो चिज यो चिज ग्रन्थ लेखिएको छ अब अब यो ग्रन्थका बिचमा के छ अलिकति थोर बहुत हामी थोरै चञ्चुपुर बेच्दैछौँ कच्चमा आयो कच्च आइसकेपछि त्यहाँ उहाँले सत्सङ पाउनुभयो थोर बहुत अनि धेरै गुरुकामा गरेर स सार संक्षेपमा धेरै हरिदास नाम गरेकामा का धेरै लामो कहानी छ यसमा अब त्यसमा नजाउँ त्यहाँ अलिकति हुँदै हुँदै आएर नौतनपुरीमा नौतनपुरी अहिलेको जामनगर भन्ने ठाउँ छ त्यसलाई सौराष्ट्र अहिले गुजरातको सौराष्ट्र भन्ने ठाउँ हो समुद्रको छेउ छ जसलाई नौतनपुरी भनिन्छ त्यहाँ आएर उहाँले एक प्रकारको समाधि लिनुभयो ज्ञान ती पाउनु हो सबै कुरा विशेषतः अहिले जामनगरको सौरा पाँच वर्षको उमेरमा थियौँ कहाँबाट समाधिको कुरामा आयौँ जुन त्यो जुन विशेष गरेर चौध उहाँलाई जुन भक्ति गर्ने अथवा चाहिँ त्यो भागवत सुन्ने जुन प्रेरणा नि त्यो चाहिँ कसरी मिलेछ कसरी उहाँ त्यहाँ जानुभयो त्यो कुरा चाहिँ थोरै जोडौँ न त्यसमा यसो ज्ञान पाउने क्रममा उहाँको जीवन पद्धतिमा धेरै ठाउँ उहाँ चाहिँ उहाँले खोज्दै हिँड्नुभयो क्या खोज्दै हिँड्नुभयो खोज्दै हिँड्ने क्रममा धेरैवटाको सम्प्रदाय विशेषमा प्रवेश पनि गर्नुभयो धेरै ठाउँमा सम्प्रदाय विशेष पाउँदै हो अनि अझ जिज्ञासा बढो त्यो सम्प्रदाय लिइसकेपछि अर्को सम्प्रदायमा जानुभयो अलिक ज्ञान बढ्दै गयो बढ्दै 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 गइसकिसकेपछि अनि त्यस पछाडिबाट चाहिँ भागवतमा एकाग्र हुनुभयो कि भागवतमा एकचित्र भयो एक एकछि ढङ्गले लाग्नुभयो लास्टमा भागवतबाटै ज्ञान प्राप्त भयो त्यसैले शास्त्र श्रवण श्री भागवत श्रीमद् भागवत बुद्ध जागृतिको ज्ञान कुल मूल हाम्रो आनन्द हे फलनी बिहार प्रधान भनेर हाम्रो यो सम्प्रदाय विशेषको पद्धतिमा आउँछ के सास र शर्वण श्री भागवत र बुद्ध जागृतको ज्ञान बुद्धिजागृत्व ज्ञान चाहिँ भागवत धेरै परम्परामा जानुभयो अनि त्यसपछि चाहिँ भागवत सुन्न भागवत सुन्न मैले अहिले चाहिँ एकैछिन नौ ती किन आएको भन्दा प्रणामी धर्मको विशेष सार्वत कुराहरू बताउनै पर्ने हुँदा उनका जीवनी पद्धतिमा हामी लाग्यौँ भने त्यो लामो कहानी छ के लामो कहानीतिर जाँदाखेरि के हुन्छ भने बितकै फेरि आरम्भ हुन्छ त्यतापट्टि नगएर खालि दर्शनको पक्ष देवचन्द्रले के दिन खोज्नुभयो ल त्यतापट्टि जाउँ भनेर ला, मैले लागेको ला, ला। म मेरो आफू चाहिँ बढी आख्यानतिर म छुइनँ नि त कहिले कहिले के हुन्छ भने कुनै मान्छे बढी आख्यान व्यक्ततिर हुन्छ ल ठिक छ ठिक छ खासमा के हो भने प्रणामी धर्मको श्रीकृष्ण सचिदानन्द पार ब्रह्म पूर्ण परमात्मा ईसी नाम को भज भज के सदा सुख ले हे आत्मा भाई हम बिहान प्रार्थना में हम जहल प्रार्थना कर कृष्ण श्रीकृष्ण ना सच्चिदानंद श्री कृष्ण नहीं सच्चिदानंद हो श्रीकृष्ण सच्चिदानंद सच्चिदानंद पार ब्रह्म होन पार ब्रह्म नहीं पूर्ण परमात्मा हो बस प्रणामी धर्म को मूलभूत सिद्धांत यही हो मूलभूत सिद्धांत हो ते भक्ति करने हो ते जाने हो अब भक्ति ज्ञान बिना भक्ति सुपुष्ट हुँदैन भक्ति बिना ज्ञानको उद्देश्य पूर्ण हुँदैन अनि भक्ति जब खोलिसकिसकेपछि त्यहाँ सेवा नगर्ने कुरा हुँदैन सेवा ज्ञान भक्ति र सेवा प्रणामी धर्मको मूलभूत तत्त्व हो व्यवहारमा चाहिँ त्यसलाई रहनी भन्छन् नि त्यसलाई कहनी र रहनी भनेर दुईवटा शब्द दिनुभएको छ गुरुले रहनी चाहिँ के हो भन्दाखेरि सेवा हो अब यहाँनिर कर्मलाई प्राथमिकता हामी प्रणामीले दिँदैनौँ भन्छन् त्यो बुझ्ने कुरा के छ भने समग्र कर्मलाई सेवाको रूपमा सद्गुरुले वर्णन गर्नुभएको छ सबै सेवा गर है सेवा मनुष्यको सेवा पनि त मनुष्य मनुष्यको सेवा पनि त एउटा कर्म हो नि त त्यो त्यो पनि के हो त भन्दाखेरि यज्ञका धेरै यज्ञमा मनुष्य यज्ञ पनि त मनुष्य यज्ञमा त सेवै हो नि त पाँच प्रकारका यज्ञ छन् एउटा मनुष्य यज्ञ छ एउटा यज्ञ छ देव एक पितृ एकज्ञ ब्रह्मे तो सब यज्ञ सब यज्ञ यज्ञ ना सेवा भो फरक ये यज्ञ नेवा भो परमात्मा को सेवा कर सुंदरसाद को सेवा कर भक्तजन को सेवा कर सब सेवा कर सेवा में एकदम सेवा में बड़ी ध्यान केन्द्रित कराइ सब सेवा में अष्ट को पूजा होने सेवा में नहीं अत्यंत सेवा मनी समर्पित गराइएको छ सेवा बिना पार छैन है सेवा गर्नुपर्छ कलियुगमा कलियुगमा चाहिँ सेवा बिना पार छैन सेवा नै महत्त्वपूर्ण कुरा हो त्यो के हो त त्यो शास्त्र हिन्दू शास्त्रदेखि बाहिरको कुरो चाहिँ होइन किन सेवा धर्म हो परमगहन हो योगिन हो ध्यान गम्भीर हो गीताकै लाइन हो सेवा सेवालाई बढी प्राथमिकता दियो शुद्ध पवित्र भावले जब सेवा गरिसकिसकेपछि त्यसमा कर्मको दोष पनि हुँदैन कर्मको दोष पनि हुँदैन सेवा अब भागवतमा चाहिँ तिनवटा कुरालाई बढी जोड दिएको छ एउटा वैराग्य वैराग्य बिना ज्ञान प्राप्त हुँदैन ज्ञान बिना ज्ञान बिना चाहिँ भक्ति सुपुष्ट हुँदैन भक्ति खोल्नको लागि चाहिँ वैराग्य बिना ज्ञान हुँदैन ज्ञान बिना भक्ति हुँदैन ज्ञान भक्ति र वैराग्य तिनवटा एकअर्काका पूरक वस्तु हुन् भनेर भागवतमा भनियो यहाँ चाहिँ ज्ञान भक्ति र सेवा बैराग्य निषेधे होने फे बैराग्य निषेधे होग्य कहीं निषेध करने चीजें होने क्योंकि रागरहित राग रहित अवस्था में नगैईकन मन शुद्ध होते मन पवित्र बिना बैराग्य मन पवित्र हो तैराग्य बैराग्य बैराग्य बड़ी भन कह भक्ति जब प्रेम खोलि सक सकें तो बैराग्यसंग त्यसैमा चाहिँ बाध्य दिएर त्यसैमा छानिएर आउँछ किन आउँछ भने राजा तिमी घोडामा आऊ भनिसकिसकेपछि घोडामाथि राजा हुन्छ नि त त्यसैमा हुने चिज हो त त्यसैमा निहित हुने वस्तु हो त त्यसैले गर्दाखेरि हाम्रो पूर्वाञ्चल यो भा भारती, यो भारतीय भारतीय उपमादिको पूर्वाञ्चलमा पाँच सातजना सन्त पुरुषहरूको ठुलो योगदान छ त्यसमा विशेष अहिले विशेष योगदान चाहिँ गुरुजी मङ्गलदासजीको विशेष योगदान भनिन्छ अर्को द्वारेदास माता भने थिएँ मङ्गलदास अर्का एकजना मङ्गलदास भने थिएँ धेरै नाम गरेका साधुहरू थिए कोही ईश्वरदास सबै दास लेखिन्थ्यो परम्परा हो यहाँनेरि अहिले दास नलेखेर अहिले अरू अरूहरू केही उपाधि पनि लेखिरहेछन् तर प्रणामी धर्मको चाहिँ परम्परामा जसरी धनीदास धर्मदास के दास के दास के दास भनि नै हो सेतो वस्त्र धारण गर्ने दास लेख्ने परम्परा हो अब अहिले हिन्दू सनातनभित्रको कुरामा साधुहरूले पहेँलो लुगा लाउने पिताम्बर वस्तु धारण गर्ने हिन्दू सनातनको संस्कृति हो त्यो संस्कृतिमा बस्र जो आवाल ब्रह्मचारी भएर बसे तिनीहरूले पहेँलो लुगा लाउनुपर्छ भनेर भनि हुँदा अहिलेका महन्तले अहिलेको कृष्ण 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 अहिलेको चाहिँ कृष्णमणि महाराजीले पहेँलो वस्त्र धारण गर्नुभयो हो ठिक सनातन धर्मीहरूको घरमा पूजा गर्दाखेरि हामी पाचायन देवता देवी देवताको पूजा गर्छौँ मूलमा आफ्नो चाहिँ इष्ट देवतालाई राख्छौँ र त्यसपछि चारवटा दिशामा चाहिँ आफ्ना अन्य देव देवतालाई राख्छौँ पानचायन देवदेव देवता अर्थात् चाहिँ यो पञ्चतत्त्वको नै पूजा गर्ने हाम्रो चलन छ अब तपाईँको कृष्ण प्रणामी धर्ममा प्रवेश गर्ने भन्ने कुरा चाहिँ एउटा यो बडा चाहिँ भन्ने गरिन्छ धेरै सनातनीहरू धर्म प्रणामी धर्ममा प्रवेश गर्नुहुन्छ अथवा चाहिँ विवाह गरेर आइसकेपछि कन्ठी लगाउने भन्ने कर चलन छ कृष्ण प्रणामी धर्ममा आउने भन्ने चलन छ अर्थात् सनातनमै हो ओम्कार परिवारभित्रकै हो भने पनि फेरि प्रवेश गर्ने र निस्किने भनेर भन्ने भनिरहँदा यो पृथक पनि छ आफै आफैमा पृथक नभइकन प्रवेश गर्ने कुरा रहेन पृथकता नै रह्यो अब यो पृथक के अर्थमा छ भन्ने कुरातिर जानु पर्ला जस्तो पूजा गर्ने अहिले हजुरकै पूजा कक्षमा बसेर हामी यहाँ संवाद गरिरहेका छौँ कक्षमा भगवान्को मूर्ति छैन कि जस त्यो एउटा चाहिँ मुकुट छ होइन अनि त्यसपछि चाहिँ हामी प्रणामी मन्दिरमा पनि गएर हेर्छौँ त्यहाँबाट तारतम सागर महामतीजीलेबाट आएको जुन त्यो ग्रन्थ छ त्यो ग्रन्थ राखिएको हुन्छ ग्रन्थमाथि चाहिँ मुकुटहरू राखिएको हुन्छ त्यहीँ चाहिँ तपाईँको चाहिँ हारहरू पहिराइएको हुन्छ त्यो खालको मन्दिरमा अवस्था हुन्छ त्यहाँ देवी देवताका मूर्तिहरू फोटाहरू बाहिर वरिपरि टाँसिएका हुन्छन् तर मूर्तिलाई चाहिँ हामीले विग्रहको रूपमा जुन सनातन धर्म अर्चा विग्रह भनिन्छ अर्चा विग्रहको रूपमा परमात्मा हुनुहुन्न कि ग्रन्थको रूपमा जसरी चाहिँ हाम्रो सिख परम्परामा चाहिँ गो गुरु गोविन्ददाजीले चाहिँ सबशिखनको हुकम हे गुरुमान गुरु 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 यो ग्रन्थ भनेर गुरु ग्रन्थलाई तिमीले गुरु मान भन्नुभएको थियो त्यस्तै गरेर यहाँ पनि गुरु ग्रन्थलाई मानिएको छ पूजा गरिएको छ यो चाहिँ अलिकति फरक छ सनातनीहरूको पान देवी देवताको पूजा गर्ने प्रणाली भन्दा यसको बारेमा थोरै यो ठीक छ यो के हो भने अनेकता भित्रको एकता एकता एक भित्रको अनेकता भन्ने छ नि कतिपय कुराहरू अब काठमाडौँभित्रको चेल हो चाबेलभित्रको काठमाडौँ चाहिँ होइन नि hmm. काठमाडौँभित्र चाबेल छ चावेलभित्र चा, no. चावेल चाहिँ काठमाडौँ छैन भन्न पनि मिलेन फेरि oh. किनभने चाबेल जस्ता धेरैवटा भएरै काठमाडौँ भएको हो त्यसैले यो हिन्दू सनातन संस्कृति चाहिँ अखण्ड धारा जहिलेदेखि सृष्टि भएको तहिलेदेखि वेद आरम्भ भएदेखि चल्दै आएको छ त्यसमा सम्प्रदाय भनिन्छ सम्प्रदाय सम्प्रदाय भने गुरु शिष्य परम्परालाई शुद्ध शुद्ध सात्विक शुद्ध सात्विक पवित्र धारको शुद्ध सम्प्रदाय शुद्ध सात्विक गुरु शिष्य परम्परालाई सम्प्रदाय भन्ने हिन्दू सनातनभित्रको कुरा हो त्यसैले यसलाई निजानन्द सम्प्रदाय भनेर निजानन्द सम्प्रदाय भनेर यसलाई नामाकरण गरियो यो निजानन्द सम्प्रदाय हो यो प्रणामी धर्म हिन्दू सनातनभित्रको एउटा वैशिष्टता भक्ति धारामा एकनिष्ठ एकनिष्ठ कस्तो भक्ति यो भन्दाखेरि चाहिँ यो चाहिँ पतिव्रता साधन भनौँ न पतिव्रता साधन भनेको कस्तो साधन हो भने घरमा धेरै देवरहरू हुन्छन्

यो प्रेमको भाव हो यो एकनिष्ठ भाव हो एकनिष्ठ भाव हो अब यसमा देव बुझ्नलाई विरोध गरेको छैन यदि विरोध गरिएको भएदेखि प्रणामीहरूले व्रतबन्ध गर्ने बे गर्दाखेरि अग्नि स्थापना गर्ने यी सबै कुराहरू गर्दैनथे सबै गरिन्छ तर मोक्षका लागि चाहिँ देवताको हातमा अधिकार छैन है देवताहरूले पनि मनुष्य देव दुर्लभ मनुष्य देवताहरू पनि फेरि मनुष्य भएर जन्म लिएर फेरि ब्रह्म उपासना गरेर अनि मात्रै मुक्ति हुन्छ भन्ने किसिमको शास्त्रमा पनि छ यसमा पनि मैले हिजो यहाँ ब्रह्मसूत्र पढेँ ब्रह्मसूत्रमा रह के रहेछ त भन्दाखेरि दुई मिनट त्यहाँ के रहेछ भने जैमिनीले चाहिँ देवताहरूमा ब्रह्मज्ञान प्राप्त गर्ने हकै छैन भनेको रहेछ मैले अघि हिजो अघि भनेको रहेछ यतापट्टि वेदले या वैदिक सनातनमा हाम्रो शङ्कराचार्यले चाहिँ के भनेको रहेछ या यतापट्टिको चाहिँ के रहेछ त भन्दाखेरि होइन नि इन्द्र र उसका नाति हाम्रो बिहा के अरे बलिका छोरा नाति गए भन्नाले बलिका छोराको नाम के हो भन्दाखेरि अहिले मनमा छ गइसकिसकेपछि इन्द्रले ब्रह्मज्ञान प्राप्त गरे विरोचनले विरोचन विरोचनले ज्ञान प्राप्त गर्न सकेनन् भन्ने उल्लेख चाहिँ उपनिषदमा रहेछ त्यहाँनिर विरोचन भनेका चाहिँ बलिका छोरा ऊ यो भक्त प्रहलादका नाति नाति हुन् असुर गणका हुन्थे त्यसले गर्दाखेरि यो अलिकति ब्रह्म प्राप्तिका लागि चाहिँ मनुष्य भएर नै जन्मिनुपर्छ भन्ने किसिमको कथा कथा मैले सुनेको छु देवतामा सांसारिक चिजहरू दिने त्रिगुण्य विषय वेद भनेको पनि त्यही हो संसारिक चिजहरू भोग ऐश्वर्य दिने सट केही ऐश्वर्य दिने देवताहरूमा हक छ देवताहरू भोग्य शरीरभित्र छन् मोक्षका लागि मोक्ष हुँदैनन् मोक्ष हुनको लागि चाहिँ फेरि मनुष्य भएर मात्रै मोक्ष हुन्छ त्यसो हुँदाखेरि देवताहरूमा त्यो मोक्षको हक नभएको हुँदा हामी चाहिँ मुक्ति हुने परमात्मासँग जाने हुँदा जसमा हकै छैन भने त्यहाँ हामीले अरू कर्मकाण्डका लागि अरू काम्य कर्मका लागि देवतालाई पूजा गर्ने मोक्षका लागि चाहिँ एकनिष्ठ ब्रह्मलाई नै उपासना गर्ने परमात्मालाई नै एका गरेर गर्ने भन्ने किसिमको सद्गुरुले चिन्तन दिएको हुँदा मन्दिरमा देवताको पूजा नगरिएको भनेर गुरुहरूले हामीलाई शिक्षा दिएको हो हामीलाई शिक्षा कसरी दिएको त भन्दा देवताहरू कर्ममा छन् जगतको जगतको कर्मले चाहिँ के के हो भन्दाखेरि स्वर्ग प्राप्त हुने हो भोग प्राप्त हुने हो पुण्य प्राप्त हुने हो यो संसारै भोग हुने हो त्यो देवलोक प्राप्त हुने हो स्वर्ग प्राप्त हुने हो अब स्वर्ग चाहिँ के रहेछ त भन्दा फेरि भोग सकिएपछि फेरि पृथ्वीमा आउनु पर्ने रहेछ त्यहाँ फेरि स्वर्ग भोगेर पृथ्वीमा आउनु पर्ने रहेछ गिताबै लेखेछ फेरि किताब गिताबै लेखिरहेछ त्यसले गर्दा हामीलाई स्वर्ग पुगेर फेरि फर्किने कुरापट्टि अब मनुष्य भइयो अब सद्गुरुले ज्ञान के दिनुभयो भने अब कम्प्लिटली परमात्मामा निहित हुने हो परमात्माको कामना परमात्मामै मा भक्ति भएर जानुपर्छ देव देवताप्रति हामीले दे, अस्वीकार गरेको होइन देव पूजनमा हामीले खण्ड गरेको होइन पञ्चायन पूजाले हामीलाई सांसारिक चिज स्वर्ग प्राप्त हुने यी सबै कुराहरू हामीलाई मोक्षीको बाटो चाहिँ बाधा गर्ने होइन त्यसले पुण्य मोक्ष चाहिँ के अरे पुण्य मोक्ष पुण्यको लागि खडा चाहिँ गर्छ तर मुक्ति चाहिँ मा चाहिँ त्यसले सपोर्ट गर्दैन गर्दै गर्दैन भन्ने होइन त्यो हो त्यो देवता प्रसन्न हुनु शुभ प्रद हो सबै कुरा हो तर मोक्षको लागि चाहिँ भक्ति परमात्मामै नियुक्त हुनुपर्छ भन्ने एकनिष्ठ भगवान् कृष्णमा मात्रै भगवानमा मात्रै त्यो त्यो त्यसको अधिकार या त्यसको सर्वस्व सम्पूर्णता त्यहाँ कृष्णमा भएको कारणले गर्दा कृष्णमा एकाग्र चित्तले जुगल जोडी निषेधिन गरियो प्रेमस निष भनेको राति निषेधिन गरियो प्रेम प्रेमसं श्री जुगल स्वरूप जुगल स्वरूप भनेको राधा र कृष्णको निषेध नै गरियो प्रेमसं श्री जुगल स्वरूपका चरण निर्मल हो नै यहीँ सो अरू धाम भर्ण त्यसले धाम भरण हुन्छ परमनाम पुगिन्छ राधा कृष्णको भक्तिमा डुब्नुपर्छ है त्यसमा हामीहरू मुक्तिका लागि चाहिँ त्यो वस्तु हो काम्य कर्मको लागि चाहिँ हामीले पञ्चायत पनि पूजा गर्नुपर्छ अरू सबै किसिम गरे गरे हुन्छ होम एक कुरामा बाधा छैन गर्दा पनि हुन्छ तर मुक्तिका लागि चाहिँ कर्मकाण्डमा हामी कर्मप्रति हामीले त्यतातिर त्यसलाई पहिले प्राथमिकता दिनु हुँदैन पूजामा चाहिँ आफ्नो निष्ठापूर्वक दैनिक पूजामा अब पूजा भन्नाले पनि अलिकति फरक छ फरक के छ त भन्दा यो काम्य कर्म छुट्टै चिज हो धर्म कर्म छुट्टै चिज हो कर्मका भेदहरू धेरै छन् पराशित कर्म छ केही कर्म छ के अब यो चाहिँ एक प्रकारको हामी यसलाई कर्मै भन्दैनौँ यो चाहिँ कर्मको लागि चाहिँ देवपूजन अनिवार्य हो सेवा पूजा सेवा पूजा भनिन्छ के कर्म कर्म सेवा पूजा सेवा परमात्मा एक निष्ठा भएर सेवाभावले गर्ने गरिने भएको हुँदाखेरि त्यहाँ चाहिँ देवपूजन नगरिवहरूले पनि भगवानको चाहिँ विवाहको सेवा नै गर्नुहुन्छ पनि त्यो वस्त्र परिवर्तन गर्ने उहाँहरूलाई सजाउने सभार्ने उहाँहरूलाई अब यहाँ के छ भने यो पुष्पाञ्जली प्रार्थना पुष्पाञ्जली भनेर हामी बिहान यसलाई प्रार्थना पुष्पाञ्जली सधैँ पाठ गर्छौँ यहाँ के भनिन्छ त भन्दा मै बर मागौँ धामधनी जिसौँ मै बर मागौँ धाम सेवा साथ शरण सतगुरुको सुमिरणको निजना भनेको मतलब हामीले वरदान अरू नमाग है अरू वरदानतिर नजाऊ है मै बर मागौँ धाम दाम्दन, जाने धाम जानी परमात्मासँग के वरदान माग त भन्दा राज्य नमाग पत्नी नमाग पुत्र नमाग ऐश्वरी संसारको संसार नमाग है किन मागेपछि भोग हुन्छ भोगेपछि संसारमा अलभिछ चा। मुक्ति चाहिँ हुँदैन त्यसले गर्दा मै बर वर मै वर माग धाम धनी जसो मै बर मागौँ धाम सेवा साथ शरण सतगुरुको सेवा पूर्ण सुंदर सात को सेवा भक्तजन को सेवा सेवा शरण सतगुरु सतगुरु को शरण शरण सतगुरु को सुमी को, को निज नाम स्मरण नाम ये स्मरण करना, करना का सुनने को निज नाम निज नाम स्वयं आपो नाम निज नाम से भांदा निज नाम से फिर के कृष्ण को नाम निज नाम कृष्ण जगत में जगत में चाह परमा को सत्ता स्वरूप लीएर प्रकटीकरण भो जगत चाहिँ त्यही नामको अन्तर्गत हो है निज नाम श्रीकृष्ण हो मूल प्रणामी धर्मको निज नाम चाहिँ के हो त भन्दा श्रीकृष्णजी हो श्रीकृष्णको कुरामा हजुर श्रीकृष्णको सम्बन्धमा पनि श्रीकृष्ण जो चाहिँ साना हुनुहुन्छ छोटो हुनुहुन्छ कति महिना कति दिनसम्मको मात्रै कृष्णलाई होइन यो विषयमा यो यो कुरा के छ भने कृष्णको तीर्ध लीला कृष्णको तीर्धालीला भनिन्छ कि अब तीर्थालीला भनेको एघार वर्ष एघार वर्ष बाहुने ता के छ भने एघार वर्ष बाहुन दिनसम्मको चाहिँ ब्रिजको लिला हो कि हजुर ब्रिजको लिला हो त्यो तर आम रूपमा कृष्ण प्रणामी धर्ममा लागेका व्यक्तिहरूले त भन्ने त त्यही हो नि त एघार वर्ष पाउन् दिनसम्मको कृष्णलाई मात्रै हामी पूजा गर्छौँ पछि त्यो रासलीला गर्ने चाहिँ फटासँग हामी हामी चाहिँ जो महानुभावले त्यो कुराहरू भने तिनीहरूले प्रणामी धर्म बुझेनन्

त्यो सद्गुरुले त्यो भनेकै होइन कि त्यो भनेकै होइन त्यो के भनेको नबुझेको है नबुझेको त्यो कुरा के हो त भन्दा एउटा गोकुलको लीला एउटा मथुराको लीला एउटा द्वारिकाको लीला हो नि हजुर द्वारिकाको लीला हो बिल्कुल अब त्यो लिलाको गरिमा र लीलाको भेद जुन छ नि हजुर लीलाको गरिमा र लीलाको भेद हजुर अब द्वारिकाको द्वारिकाको लीला चाहिँ के हो त भन्दाखेरि भूमिको भार हर्नका लागि आइएको हो mm. अब यहाँ बुझ्ने कुरा नि त भूमिको भार हर्नको लागि पापीहरूलाई दण्ड दिनका लागि र धर्मात्माहरूलाई उद्धार गर्नका लागि त्यो लीलालाई प्रधानता मानियो हजुर त्यो लीलालाई प्रधानता मानि मानियो अनि अब शङ्कचूर्ण लगायत कंस mm. लगायत अन्य राक्षस जति पनि कतिपय असुरहरू लगायत तिनीहरूलाई अब वध गरेर तिनीहरूलाई अब आफ्नो स्वरूपमा लिन गराउने जुन भूमिका मथुराको जो लीला छ त्यो त्यसको छुट्टै भूमिका छ छुट्टै भूमिका छ त यसको अर्थ त के हो भने नि यसको अर्थ के हो भने अब अलिकति गहिरो अर्थ छ नि त त्यो कस्तो अर्थ हो भने एउटा सरकारको श्रीपाँदको सरकारको नेपाल सरकारको हो एउटा कुनै राजपत्राङ्गित अधिकृत स्वास्थ्य सेवा विभागको कर्मचारी छ त त्यसले कहाँ जाने भन्दा स्वास्थ्य सेवा विभागै जाने भयो त एउटा चाहिँ कर्मचारी के छ त भन्दाखेरि चाहिँ जेल विभागको अब गृह मन्त्रालयको छ त्यो गृह मन्त्रालय जान्छ गृह मन्त्रालय जान्छ आन्दोलन भयो माथिबाट त्यसले आन्दोलन दबाऊ भनेर माथिबाट निर्देशन गरिसकेपछि पुलिसले त्यहाँको लाठीचार गर्छ कोठाउँमा कोही लागो टाउकोमा लागो ढलो भने एम्बुलेन्स लिएर स्वास्थ्य सेवा विभागको मान्छे कुदेर आएर बचाउँछ अब त्यो झट्टै हेर्दाखेरि नबुझ्नेले के भन्छ भने पुलिसले कुटेर कुटेर लडाइदियो पुलिस भनेको र त्यो डक्टर भनेको फरक हो मान्छे फरक हो गुणै फरक हो त्यो फरक हो भने बुझ्यो तर वास्तवमा त्यो दुइटै सरकारको अङ्ग हुन् दुइटैले आफ्नो कर्तव्य पुरा गरिरहेछन् तर कर्मको भेद मात्रै फरक छ कर्मको भेद मात्रै फरक छ त्यो त्यो भेदलाई बुझ्नको लागि चाहिँ ज्ञान चाहिन्छ नि त्यो भेद बुझ्नलाई ज्ञान चाहिन्छ त ज्ञानलाई प्राथमिकता दिइरहेछ त अब भक्ति त्यही ज्ञान बिनाको भक्ति चाहिँ लङ्गडो हुन्छ चा भनेको अर्थ त्यही हो नि hmm. अब ज्ञान बिनाको भक्ति <coughs> चाहिँ के अन्धो हुन्छ भक्ति बिनाको ज्ञान चाहिँ लङ्गडो हुन्छ भनेर भन्नुको अर्थ त्यही हो नि त्यो बुझिएन कुरा त्यही मात्रै मान्छौँ हामी अरू मान्दैनौँ भनेपछि त निषेध भयो नि त्यो कहाँ ज्ञानमा निषेध गर्न पाइन्छ र अधोष्टा सरूतानी भनिरहेछ अधोष्ठा सरभूतानी भनिरहेछ गीता सर भनिरहेछ अनि गीताले बताएको कुरा गीताले बताएको कुरा फरक कहाँ हो र त्यो गीताले बताएको कुरा फरक कहाँ हो र अब यहाँ अहिले हामी प्रणामीले के भन्धीभो पुरुष हो लोक ए छेर अक्षर ए वर सर्वाणी उतानी कुटस्थ अक्षर उच्चते उच्चते उत्तम पुरुष उत्वन्य परमात्मा यी दायत भनेर हामी बारम्बार त्यही भनिरहेछौँ यसो हुँदाखेरि केही फरक वस्तु होइन हामीले मान्ने कुराहरू चाहिँ हामीलाई प्रेम चिजमा प्रेमलाई प्राथमिकता दिँदाखेरि त त्यो बाललीला वृजको बाललीलालाई हामीले प्राथमिकता दिनु पऱ्यो नि त अनि रासलाई चाहिँ हामीले नमानेको भए मामती प्राणनाथ स्वामीको पहिलो किताब चाहिँ रास हो नि त रास हो नि प्राणनाथ स्वामीको मामती प्राणनाथ स्वामीको पहिलो किताब नै रास हो त्यहाँ रास किताबमा रासमा जति वर्णन चाहिँ पञ्च पञ्च अध्याय रास भएको त पनि छैन त्यहाँ थोरै रासको वर्णन छ यत्रो ग्रन्थ चाहिँ सबै रासको सबै लीलै लिला क्रीडै क्रिडाको वर्णन छ त त्यहाँ अनि कसरी त्यो फटा कृष्णलाई त्यो रास केले काहीँ मान्दिनँ भने कसले भने यो कुराहरू त्यो त वाणीकै विरुद्ध हो नि त महावती प्राणास्मीको बाणीकै विरुद्ध हो रासको जो वर्णन गरियो भने अब यहाँ अलिकति कहिले कहिले के हुन्छ भने दर्शनको कुरा सर्वसाधारणको म मन मस्तिष्कमा जाँदैन अब प्राण स्वामीले एक ठाउँ के भन्नुभएको छ प्राण स्वामीले बोलेको कुरालाई बुझ्नु त चेतना खोल्नु पर्यो नि त कसरी भने रासको सुख अख के अरे ख्वा विष्टको सुख अखण्डको विष्टको सुख अखण्डको रासको सुख है ख्वाब भन्यो त्यसमा अलबल आएको हो त्यो रासको सुख है ख्वाब ख्वाब भनेको सपना हो विस्तको सुख अखण्ड विष्व भनेको मुक्ति क्षेत्रको सुख चाहिँ अखण्ड हो विस्त भने उर्दू शब्द भयो विस्त भने मुक्ति क्षेत्र हो मुक्ति क्षेत्रको सुख चाहिँ आनन्दको त्यो त्यो चाहिँ थाई भयो रासको सुख भनेको चाहिँ ख्वाब भए सपना भए भन्नुभयो त्यो कुन अर्थमा भनेको अर्थ कुन अर्थमा भनेको हो नि त जसरी अहिले पेट चलिरहेको छ भने अमिलोले खा भन्नु पऱ्यो कब्जेत साह्रै भयो भने अमिलो खाएर खोल्नु गर्नुपऱ्यो त्यो कुन अर्थमा भनेको वैद्यले त्यो बुझ्नेले बुझ्नु पऱ्यो नि त त्यो पदार्थ दूषित हो कि खोकी लाग्यो भने पिरो खानु पऱ्यो पिरो खानु पऱ्यो खोकी लाग्यो भने पिरो पिरोगढा नखाए खोकी निकाउँदैन साह्रै अहिले गर्मी भयो भने चिसो खानु पऱ्यो पिरो खानु भएन पोल्छ बजपटी त्यो के भन्न खोजेको भन्दा रास आयो खेलियो खेलिसकियो खेलिसकेर खेलिसकेपछि आयो गयो रास खेलियो भयो भइसकेर गइसकेको कुरा त सकियो नि त त्यो त त्यो त अनितिर छ अखण्ड त रहेन नि रास खेल्यो खेल खेल्यो खेल त भएन अनि त्यो रास खेलेको चिज चाहिँ कहाँ गएर बसो त भन्दा चित्तमा आएर बस भिष्ट भनेको चित्त हो फेरि रास खेलेको अखण्ड जुन भाव चाहिँ गोपीको कहाँ आएर बस्यो भने चित्तमा आएर बस हो भनेको त्यो कुरो बुझ्नु पर्यो नि त त्यो रास नै स्वयं नै कुनै चिज होइन दुई कोटीको चिज होइन भन्ने भगवाददेखि त्यो शब्द किन ल्याउनु पर्थ्यो भागवतलाई त्यति श्रेष्ठ किन मान्नु पर्थ्यो अनि चौध वर्षमा चाहिँ के भनेदेखि हाम्रा आद्य गुरु उसले चौध वर्षसम्म किन सुन्नु पर्थ्यो अनि शास्र शास्र श्रमण श्री भागवत बुद्ध जागृतको ज्ञान बुद्धि जागृतको ज्ञान भागवत भनेर सिद्धान्तमा किन लेख्नु पर्थ्यो गुरु मात्रै हजुर यस्तो भागवतको कुरामा पनि हजुरहरूले जुन ग्रन्थ तारतम सागरलाई चाहिँ पूजा गर्नुहुन्छ मान्नुहुन्छ देवता सर मान्नुहुन्छ आसनमै त्यही राखेर बस्नु भएको छ त्यो ग्रन्थ चाहिँ मानिएको छ तर भागवतम जसबाट चाहिँ देवचन्द्र महाराजीले नै परमात्माकै दर्शन गर्नुभएको थियो त्यो चाहिँ फेरि तपाईँको पूजास्थलमा त राखिएको छैन त्यो चाहिँ के होइन यस्तो छ यसमा के छ भने वास्तवमा सबै बाङ्मायालाई मेरो आफ्नो मैले कतिपय मतान्तर भन्दैछु नि हजुर मेरो आफ्नो निजी मेरो आफ्नो निजी भाव छ नि मेरो निजी भाव चाहिँ के हो भने मैले सबैसँग भन्ने मेरो निजी भावमा कोही मान्छेहरू सहमत भएन भने मैले प्रार्थना गर्नुपर्छ मेरो निजी भाव हो है मलाई कसैले खण्डन गर्ने होइन मैले जस्तो वेद उपनिषद पुराण लगाए त मैले व्यक्त गर्न सकिए होला न सकिनँ होला त मेरो कुरा हो म साहित्यकार मान्छे हुँ, हुँ, हुँ। कहिले कहिले के हुन्छ भने म स्तब्ध हुन्छु धेरै कुरा बुझेको मैले के बुझेको भने यो जति पनि ज्ञानको कुराहरू छन् यो हाम्रो परम्पराले लामो श्रृङ्खलाबाट आएका त्यो सबै पूजनी हो अक्षिण्ड एक एक मात्रै चाहिँ हुँदैन विराट वन अरण्य भनेपछि विराट वन भनेपछि एउटा बिरुवा मात्रै त हुँदैन नि हामी महावनमा गयौँ भनेपछि एउटा मात्रै बिरुवा हुन्छ हुँदैन नि कहिले पनि हुँदैन त्यहाँ धेरै खाले बिरुवा भएर मात्रै त्यो महावन भनिन्छ त्यस्तै प्रकारको अब हाम्रो हिन्दू सनातनको परम्परा लामो छ यहाँ अनेक गुरुहरू आए अनेक सिद्धान्तहरू दिए ती सबै हाम्रा चिज हुन् सबै हाम्रा माननीय चिज हुन् त्यसलाई हामी निषेध गर्न मिल्दैन जब निषेध गरियो भने नि त्यो हिन्दू सिद्धान्तभित्र परेन त्यो चाहिँ होइन यो मात्रै हो भनेपछि कले खको विरोध गरे यस्तो हो नि म कबाटलाई चाहिँ मान्छु चबाट मान्दिनँ भनेर भने यो बाङ्मय स्वरूप रह्यो त रहेन नि म ट मान्छु तबाट मान्दिनँ भनेर भने अक्षरपूर्ण हुँदैन नि त हुँदैन नि त अनि एउटा कोठाले घरको विरोध गर्नु हुँदैन एउटा घरले चाहिँ एउटा नगरको विरोध गर्नु हुँदैन हुँदैन हुँदै हुँदैन अनि नदीले समुद्रको विरोध गर्नु हुँदैन नि त कहिले पनि हुँदैन अनि नदीले चाहिँ नदीले चाहिँ सगरमाथा हिमालको विरोध गर्नु हुँदैन हिमालले चाहिँ हिउँको विरोध गर्नु हुँदैन नि किन हिमालमै पर्ने हो नि हिउँ चाहिँ भनेको त्यसको तत्त्व चाहिँ के हो भने बुझ्नु पऱ्यो नि त्यो तत्त्व के हो त भन्दाखेरि त्यस्तो म अहिले म मा, मानौँ दत्तात्रेय गुरुको अहिले पनि ग्रन्थ दत्तात्रेय गीता दत्तात्रेय गीता अवधुत गीतालाई मैले कयौँ लामो समयसम्म पढेँ त कति प्यारो गरेर पढेँ कस्तो महनीत चिज छ निषेधको कुरो होइन नि अष्टाव्र गीता पढिरहेको छु पढिरहेछु अनि प्रणामी सिद्धान्तमा यो पढ्नु हुँदैन निषेध गर्नुपर्छ भनेर बाणीमा कहाँ भनेको छ र कहीँ पनि भनेको छैन सबैलाई जोड्ने सन्दर्भमा महामती प्राणायण समितिले केसम्म गर्नुभएको छ भने हिन्दू सनातनका कुरा मात्रै नभएर हिन्दू इतरका कुरालाई कुरालाईसम्म पनि जोडेर ल्याएर विश्वलाई सबैलाई एक सूत्रमा गा गाविरहनु भएको छ गाब्दै हुनुहुन्छ भनेदेखि mm. अब हिन्दू सनातनसँग विरोध त कसरी हुनसक्छ सम्भवै छैन त्यो हुँदै हुँदैन त्यो कुराहरू हिन्दू इतरका परम्परालाई त जोडिरहनु भएको छ भने हिन्दू त सबै सनातन त जोड्ने हो नि त जोड्ने नै हो

यो अहिले जुन हामी पूजा गरिरहेको छौँ प्राणनाथद्वारा लिखित हो प्राणद्वारा लिखित त यो ग्रन्थ लेखिनुभन्दा अगाडि अगाडि होइन यो ग्रन्थ लेखिनु यो ग्रन्थ लेखिनु भन्दा अगाडि पनि धर्म थियो नि त थिएन त थियो नि थियो हो जो देवचन्द्र थिए नि त देवचन्द्रले आरम्भ गरेको हो यो सम्प्रदाय चाहिँ देवचन्द्रबाट आरम्भ भएको भनेर भनिएको छ सतगुरु ब्रह्मानन्द अक्षरूप सिकास से परेश्वर चेतन चिद जनूप सेव नै पुरुषोत्तम चिदानन्द जान परम किशोरी कि इष्ट पतिप्रता साधनमान जुकल किशोर जापा मन्त्र तारतम्य तारतमेश्वे सासर श्रवण श्री भगवत बुद्ध जागृत ज्ञान कुल मूल अमारो आनन्दीलिला प्रधान श्री देवचन्द्र जन प्रकट गरिए सम्प्रदा आए तिनथे हमी हामद्वार पाए थिए भने देवचन्द्रद्वारा प्रतिपादित सिद्धान्त भनेर सिद्धान्तमै देवचन्द्रले प्रतिपादन गरेको सिद्धान्त भनेर हामीले सिद्धान्तमा प्रष्ट भन्नुपर्छ त देवचन्द्रले त देवचन्द्रले जुन ज्ञान दिँदाखेरि त ग्रन्थ थिएन थिएन अनि त्यतिखेर के मानिँदैन थियो र देवचन्द्रभन्दा अगाडि तिन सय तेह्रजना चाहिँ जो जागिनी भयो यो ग्रन्थबाट जागरण गराएको हो त बुझ्नु पऱ्यो नि कुराहरू त त त्यसो हुँदा के भने शास्त्र भनेको सबै कुरा पनि हो शास्त्र भनेको केही पनि होइन नि त अब यहाँ बुझ्ने कुरा हो okay? शा शा के शास्त्र चाहिँ जहिले पनि के छ भने शास्त्र भनेको साइनबाट हो शास्त्र साइनबाट हो शास्त्र चाहिँ यहाँ छ है भन्ने सङ्केत मात्रै हो शास्त्रभित्र त केही पनि छैन अब केही छैन भन्नु भन्यो भने हामीले शास्त्र पढ्नु पर्यो शास्त्र छोड्नु पनि भएन ठिक छ त्यति हो त्यसैले मैले के भनेको भने पूजा भनेको ग्रन्थै पूजा गर्ने भने भनियो भने त ग्रन्थ पनि त जड वस्तु हो नि त ग्रन्थ पनि जड वस्तु अब यहाँ अलिकति गाह्रो कुरा मैले चैतन्य चैतन्य गर्ने हो कुरा कस्तो त भन्दाखेरि चाहिँ भने पराविद्या अपराविद्या चाहिँ वेदलाई पनि त अपराविद्या भनियो नि वेदलाई पराविद्या भनेको छैन उही यी यी ब्रह्मसूत्रमै आयो वेद पनि अपराविद्या हो किन कर्मकाण्ड त अपरा हो नि त तर वेदको चार हजार श्लोक चाहिँ पराविद्या हो है त्यस कारणले वेद चाहिँ परा अपरा दुइटै हो परा पनि हो अपरा पनि हो ग्रन्थ पूजा गर्ने चिज पनि हो ग्रन्थ पूजा गर्ने चिज पनि होइन ग्रन्थ पढ्ने चिज हो पूजा चाहिँ के हो त भन्दाखेरि पूजा चाहिँ पूजा चाहिँ मानसिक रूपमा परमात्मालाई परमात्मातिर फर्किएर परमात्मातिर फर्किएर सेवा गर्ने हो देवचन्द्रले सेवा गरेकैन देवचन्द्रले एक सय ते तिन सय तेह्रजनालाई सेवा गराएको त्यति के गर्थ्यो सेवा गर्थे गर्दैन थिए त्यति मुक्त भयो कि भएन नि सेवा यही ग्रन्थ मात्रै पढ्दाखेरि मात्रै पूजा मुक्त हुने कुराहरू हो भन्यो भने तृष्णप्रणामी धर्मगुरुहरूले चाहिँ विभिन्न ठाउँमा आएर कृष्ण प्रणामी धर्मका गुरुहरूले विभिन्न स्थानमा जुन सनातनीहरूले भन्दै आएको पुज्दै आएको कृष्ण र पुज्दै आएको गीताले देखाएको जुन स्थान छ त्यो स्थान भनेको पूर्ण सही स्थान होइन वास्तवमा चाहिँ भगवान् कृष्णको चाहिँ निवास अथवा चाहिँ अझ राजी श्यामाजी भनेर जुन भनिन्छ उहाँहरूको चाहिँ स्थान अर्कै चा। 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 हो र स्वर्ग भनेको पनि अर्कै हो उहाँहरू बस्ने स्थान नै अर्कै खालको छ स्वर्गको डिजाइन नै अर्कै खालको छ भन्न पनि भनिएको छ होइन यस्तो यो चाहिँ यो चाहिँ कुरामा मेरो आफ्नो मतान्तर छ म आफू मैले अहिलेसम्म के बुझेको छु भने यो परमात्माको बास भनेको परमात्मा परमात्मा। परमात्मा कुरा चाहिँ परमात्मा हाम्रो शरीर जस्तो यो शरीर जस्तो पुरी होइन परमात्मा परमात्मा भनेको ठोस भन्छु यही कुरा लिएर ठुस त्यो हो कि त्यो भक्ति जगाउन नि बारम्बार के भन्नुभएको छ भने ऊ यही यही ग्रन्थमा के भन्नु मैले परमनामको वर्णन गरेँ तर यसलाई जड पदार्थमा वस्तु रूपमा नबुझ है यो विराटभित्र यसलाई चाहिँ वस्तु रूपमा नबुझ है यो बिल्डिङको रूपमा नबुझ है भक्ति खडा गर्नलाई परम नाम भनेर एउटा त्यो हो मात्रै हो त्यो के हो त भन्दाखेरि त्यो वर्णनमा नआउने कुरा शब्दमा नआउने शब्दातीत हो वर्णनातीत हो त्यो त्यो अक्षरातीत अक्षरमा आउँदैन कल्पनातितो कल्पनामा आउँदैन त्यो भावातीतो भाव पनि आउँदैन अनि ब्रह्मानन्दम परमसुखदम केवलम ज्ञानमूर्त्यम केवलम ज्ञानमूर्ति मात्रै हो नि ब्रह्मानन्दम परम सुखदम केवलम ज्ञानमूर्ति द्वन्द्वतम गगन सदशम आकाश सर हो ग्वन्द्दातीतम गगन सदृशम तत्त्व मोक्ष्यादि लक्ष तत्त्व चाहिँ मुक्ष मोक्षको लक्ष्य हो द्वन्द्वातीतम गगन सद तत्व मोक्षदि लक्ष्य एकम नृत्यम विमल विमल भनेको मल नबिनाको दोष नभएको विमल भने विमल मचलम सर्वदा साक्षी रूपम भावातीतम भावदेखि पनि पर्व त्यो भावातीतम त्रिगण रहितम त्रिगु चाहिँ सद्गुरुको तन्नमामित हामी बेहानुकै पाठ गर्दा भनिरहेछौँ भने त्यो मूर्त रूपमा यता दैलो छ उता बस्ने हो यतातिर यस्तो गर्ने हो भनेको चाहिँ भक्ति जगाउनका लागि सामान्य मान्छे हामी जस्ता मान्छेहरूले जो कि तत्त्वबोध नभएका आत्माबोध नभएका नबिउजिएका मान्छेलाई जो नबिउजेको आँखा नपुलेका मान्छेलाई यतातिर ढोका छ है भनेर डोर्याउनु पर्छ नि कहिले कहिले यतातिर है भनेर यता डोर्याउँदै लानुपर्छ नि सासरले त्यसरी डोरिआएको हो कि अन्धाहरूलाई अन्धाहरूलाई डोरिआएको ज्ञान खोलेकालाई डोर्नु पर्दैन नि यता ढोका रहेछ भने आफै थाहा हुन्छ त त्यसो हुँदाखेरि त्यो त्यो घर द्वार ढोका मैले कहिल्यै पनि म एउटा कुरा भन्छु म म यसैको अन्तर्गतको मान्छे हो तर त्यो यता ढोका उता ढोका भन्ने कुरालाई मैले के बुझेको छु भने यो पृथ्वीकै बारेमा हाम्रो वर्णनमा आउँदैन पृथ्वी अनिर्वचनीय हो पृथ्वी पनि माया पनि अनिर्वचनी हो ब्रह्म पनि अनिर्वचनी हो उते उते अहिले भक्तिनाथ भक्ति सूत्रमा के भनिरहेछ भने त्यो अनिर्वचनी हो त्यो त्यो वचनमै आउँदैन छोटकरीमा नि त्यो चर्चामा आउँदैन त्यो अनि सद्गुरुले पनि के भन्दै हुनुहुन्छ भने ठिकै छ छोटकरीमा सद्गुरुले पनि के भन्दै हुनुहुन्छ भने मैले वर्णन चाहिँ गरेँ तर वर्णनको चिज होइन है यो यसलाई चेतनामा बुझाए भक्तिले बुझाए है आस्था मात्रै गर यो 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 मैले वर्णन गरेको चाहिँ तिमीलाई भक्ति जगाउनलाई मात्रै हो है यो केही पनि यो यो कुरा होइन नि होइन नि भनेर भनेको त हो भन्नु भएन नि फेरि वर्णन गरेपछि लेखेपछि तर त्यसलाई यसरी बुझ यसरी बुझ भनेर त्यसरी बुझ यसरी बुझ यसरी बुझ यसरी भनेर छ भनेपछि त्यो चेतनामय रूपमा म बुझ्नु पर्यो त त्यो चेतनामय के भन्दाखेरि चाहिँ त्यो चाँद सुरज कि गम नही नहीँ पाबो काम भनेको छ नि चाँद सुरज कि गम त्यो चन्द्र सूर्यको पनि गम छैन भने तपाईँ हाम्रो कसरी गम हुन्छ होइन यसो छ त्यसको अर्थ राम्रोसँग बुझ्नु पर्यो के हो त्यो के भनेको भने नि त्यो त्यो श्लोक होइन पूजामा त्यो आउँछ के भन्दाखेरि त्यो ब्रह्मके गए से समय के बेद थके वेद थके भनेको वेद भनेको कुरा पनि थाक्ने ठाउँ हो त्यो वेद थके भनेको यो लिखित वेद भनेको होइन वेद भनेको जान्ने कुराले पनि त्यहाँ जान्ने कुराको घमण्डलाई छोडिनु पर्छ त्यसलाई वेद थक्ने भनेको मैले वेदज्ञ भएर मैले जान्ने भएँ भन्ने भावले पनि त्यहाँ विसर्जन हुनुपर्छ के वेद थकेँ ब्रह्म थके ब्रह्म भनेको बुद्धि हो नि त संसार कमलको फुलबाट उत्पन्न भएको वेदको रचनाकार हो नि त वेद थकेँ ब्रह्म थकेँ थकिकै शेष महेश भनेको शेष महेश थाके भनेको के त भन्दाखेरि चाहिँ त्यसले पनि ब्रह्मस्वरूप या शेष महेशले पनि ब्रह्ममा ब्रह्ममा चाहिँ आफूले भक्ति गर्ने हो नि त त्यहाँले थाक्ने भनेको थाक्ने भनेर कुदेर यहाँ म्याराथन कुदेर यसो गरेर थाक्ने भनेको होइन त्यो लाक्षणिक शब्द बोलेको हो त्यो कुराहरू अब त्यो कुदेर थाके यसो गरेर थाकेँ भन्न थाल्यो भने त केटाकेटी बुद्धि भयो नि त त्यो चाहिँ मुकुन्दास स्वामीले त्यो के भन्न खोजेको भाव किनभने उनीहरू चाहिँ उनीहरू भक्त थिए अनि शब्द चयन गर्न जान्दैन थिए कि त्यहाँ विद्वानहरूले शब्द चयन गर्न जान्दछन्

यो यसमा फेँ केसे एकदमै बुझ्नु होला यो कुराहरू मैले बारम्बार भने के भने हेर गीता फसेँ भनेको क्या हो गीता फसेँ भनेको भगवान् कृष्णले दिएको वचन भगवान् कृष्ण फसे भनेको होइन त भगवान कृष्ण फसे भनेको भए मकुन्दुवा स्वामीले यही कुरा लेख्नुभयो मकुन्दुवा स्वामीले नि गीता भाष्य गरेर यत्रो ग्रन्थ प्रणामीलाई छोडेर गएको मैले बाह्र वर्षको उमेरमा पढेको ईश्वरदास बजाले ल्याएर दिनुभयो गीतामाथि उहाँले लेख्नुभएको रहेछ ग्रन्थ मैले पढेको त्यसो भए उहाँले किन लेख्नुभयो त था? गीता थाके भनेपछि तिनै मगुन दास चाहिँ मैले गीतामाथि ग्रन्थ किन लेख्नु पर्थ्यो त अब यहाँ कुरा के भन्न खोजेको भने गीता भनेको गीह गाउने कुरा हो अब बुझ्नु पर्ने शब्दको अर्थ बुझ्नु पर्यो नि त गीता भनेको के त भन्दाखेरि गीता भनेको चाहिँ गेह तत्त्वबाट गाइने गीत गे तत्व गे भनेको गाइएको हजुर हजुर गाइएको कुरालाई गीता भनिन्छ हजुर गीताको अर्थ हजुर कस्तो भन्दाखेरि जसरी गीता ऊ त्यहाँनेरि पाण्डव गीता यी छ पाण्डव गीता रहेछ हङ्स गीता रहेछ श्रीमद भागवत गीता रहेछ त्यस पछाडिबाट चाहिँ गीता पच्चिसवटा गीता ऊ त्यहाँ अहिले गोरखपुर गीता प्रेसले पच्चिसवटा गीताको ठेली अस्ति मैले भर्खरै ल्याएर पढेँ पच्चिसवटा गीताहरू छन् त्यहाँनिर सबै गीता भनेर भन्यो गीता भनेको गाइएको है गीत गोपी गीत छ नि त गीत गोपी गीत गीतलाई आकार गीता भएको हो नि त गिता भने स्त्रीलिङ्गी भक्ति स्वरूप हो त्यो त्यो गा भक्ति स्वरूप हो त्यो तँ भनेको त्यो थाक्यो भनेको त्यसमा पनि थाक्छ है त्यो परमात्माको उसमा चाहिँ त्यो अवर्णीय चिज हो त्यो अनन्त हो त्यो अखण्ड हो अद्वय हो त्यो अद्वैत हो त्यो परिपूर्ण हो त्यो ब्रह्मस्वरूप हो त्यो न इति नइति न यति भनेर बेल्यो भने यति मात्रै होइन यति मात्रै होइन भनेको त्यही यति मात्रै होइन भनेर थाक्यो भनेको नि त यो कस्तो नबुझेको यहाँ अल्पविको अल्पविद्याको भयङ्करी भनेको त्यही हो नि अल्पविद्या भयङ्करी ज्ञान बिना भक्तिलाई बाधा हुन्छ गाह्रो हुन्छ भनेकै हो कि म एउटा कुरा भन्छु सद्गुरुले कहीँ गा त्रुटि गरेका छैनन् किन मैले बाढी पढिरहेको छु सद्गुरु त्रुटि छैन मकुन्दासको त्रुटि छैन कसैको त्रुटि छैन त्रुटि चाहिँ हाम्रो छक्क परेँ लक्ष्मणजी हन्ड्रेड पर्सेन्ट उहाँ समर्पित भएर चाहिँ कृष्ण प्रणामी धर्मको प्रचारको लागि लाग्नु भएको छ उहाँको mm. अन्तर्वार्तामा कुरा सुन्दाखेरि त सनातन धर्मभन्दा कुनै भेद नै छैन सबै कुरा ठिक छ भन्नुहुन्छ उहाँको बाणी सुन्दाखेरि त कृष्ण प्रणामी धर्म र आम सनातन धर्म एकै हो जस्तो लाग्यो मलाई उहाँको कुरा सुन्दा तर जब म आम ग्राउन्डमा गएर कृष्ण प्रणामी देख्छु नि ऊ चाहिँ एकदम फरक तरिकाको बिहेभ गरिरहेको हुन्छ कि सनातनीहरूसँग एकदम फरक हो म भन्ने खालको बिहेभ गरिरहेको हुन्छ अब त्यही प्रसङ्गमा आ... मैले हजुरलाई यो हजुरको यहाँ रहेछ म त देखाउनुको लागि मात्रै लिएर आएको यो कन्ठीमाला कृष्ण प्रणामी धर्मका भक्तहरूले कण्ठीमाला लगाउनुहुन्छ र यो कण्ठीमाला धारण गरिसकेपछि उहाँहरू चाहिँ कृष्ण प्रणामी बन्नुहुन्छ अब mm. यो कण्ठीमाला धारण गर्नु चाहिँ परेको किन यदि चाहिँ हो फरक होइन नै भने र यो कन्ठीमाला धारण गरेर फरक किन हुन परेको र यो यो मालामा त्यस्तो विशेषता के छ यसको बारेमा थोरै बता म बताइदिन्छु के भने mm. नाम माला उर धारो साधु भाइ नाम माला उर धारो भनेर मुकुन्दासजीले हामीलाई बेलुका भजन गाउनेमा राख्नुभएको छ नाम रूपी परमात्माको जसरी माला एउटा धागामा उनिन्छ त्यसै गरेर भक्ति रूपी प्रेममा तिमी उनिया हो है भक्तिमा उनी उनि भनेर भक्ति सिद्धान्तमा हामीले माला हाप्न हातमा लिने चलन छ सबै ओम्कार परिवारको सबैले माला लिने लिनेछ यद्यपि साँच्चै भनौँ भने मा लामा सम्प्रदाय नै माला छ सबैसँग माला छ त्यो माला भनेको प्रेम रूपी माला त्यो त्यो चाहिँ तुलसीको माला खास गरेर के भनेदेखि चाहिँ तुलसीको माला लाउने हो ए खासमा चाहिँ माला खास तुलसी, तुलसी हो यहाँ अहिले अहिले विकृत भएर नि म एउटा कुरा भन्छु है ल कुरा के छ भने यहाँ अहिले अत्यन्त अत्यन्त विकृत भएर नि विकृतै भन्नुपर्छ किन विकृत हो भने हामीलाई त्यतिखेर मैले कन्टी बाँध्दाखेरि तुलसीको माला नै लाउनु पर्थ्यो

लगभग अहिले सतहत्तर वर्षको भएँ मैले आठ वर्षको उमेरमा कन्टी बाँधेको मेरो उमेर त्यतिखेर म एक्काइस सालमा मैले कन्टी बाँधेको हेर्नु म आठ वर्षको त्यहीँ मलाई बाँध्ने कन्टी बाँध्ने मान्छे अहिले पनि जीविँदैछन् अहिले पनि हुनुहुन्छ तुलसीको माला चटक्क ल्याएर ठक्क लागिदिएको गलामा माला यो वैष्णव परम्परा अन्तर्गत यसमा कुनै विवादै नगरौँ यो शुद्ध वैष्णव हो के यसलाई बिक्री गर्न पाइँदैन मैले अहिले मेरो मतान्तर कुरा के हो भने प्रणामी सम्प्रदाय भनेको शुद्ध वैष्णव हो आ... यो वैष्णव धारा हो ठाडोन्द लाउने श्रीखण्ड लाउने तुलसी लाउने कृष्ण नाम चाप्ने त गुरुहरूको मैले फोटो हेर्दै हामी पनि ठाडो चन्दन लाउँथ्यौँ हाम्रो पिताजीले ठाडे चन्दन लाएको मेरा गुरुले अहिले पनि ठाडे चन्दन लागिरहेछ श्रीघन्ना लाउने हो तुलसी माल लाउने हो अब यो त परम्परा हो नि त तुलसीको हो धेरै कुरा विकृत भएको यो विकृत हो

के के त हजुर त बरु अब एउटा मैले चाहिँ लक्ष्मणजी महाराजीसँगै अन्तर्वार्ता गरेको छु उहाँको अन्तर्वार्ता गर्दा म एकदमै छर्लङ्गै भएर अचम्मै परेको थिएँ कि उहाँले उहाँसँग अन्तर्वार्ता गर्दा दर्शकवृन्दहरू त्यो अन्तर्वार्ता हाम्रो युट्युब च्यानलमा छ म यो भिडियोको तल पनि राखिदिन्छु हेर्नु होला उहाँको अन्तर्वार्ता हेर्दाखेरि कृष्ण धर्म प्रणामी धर्म र सनातनमा केही फरकै छैन के यति प्रश्नमा कुरा गरिदिनु भयो उहाँले तर आम रूपमा अरू मान्छेसँग कुरा गर्नुहोस् यहाँ के छ भने यो एक दुईवटा ग्रुप यहाँ उग्रवादी टाइपको सनातन संस्कृतिबाट टुक्रा र लानका लागि यहाँ पृथकवादीहरूले जुन किसिमको खेल छन् यसबाट हाम्रो सावधान हुन कर लाग्छ बाध्यता छ यो अहिले हाम्रो प्रणामी समाज भनौँ न यो एउटा शुद्ध सात्विक अहिंसात्मक प्रेममय अहिंसात्मक धर्मको मार्ग हो प्रेममय अहिंसात्मक धर्मको मार्ग हो यसले यसले गाँस गाँसमा चाहिँ यसले घाँस घाँसमा प्रेमपूर्ण प्रे ढङ्गले व्यवहार गर्नुपर्ने भक्ति गर्नुपर्ने सेवा गर्नुपर्ने यसले कृष्ण नाम जप्नुपर्ने कृष्ण कृष्ण नै हो सबै चिज कृष्णदेखिको प्रान्त अब हामी भजनको के गाउँथ्यौँ भने सुख चाहे तो राधा कृष्ण भजुरे भन्ने भजन गाउने हो नि त हामी सुखता चाहे तो राधा कृष्ण भजुरे त्यो छ अनि प्रणामी धर्मको मूल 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 भाव भनेको चाहिँ यो पुष्पाञ्जलीले दिएको हो नि त अहिले पुष्पाञ्जली पाठ गर्न छोडिएछ हेर्नु है नुँ। नुँ। यो अहिले के छ भने यो पुष्पाञ्जली प्रणामी म सबै यो च्यानलबाट भन्छु यो पुष्पाञ्जली के छ यो पुष्पाञ्जली प्रणामी यदि कसैले सुन्नुभयो भने यो पुष्पाञ्जलीमा भएको भाव सुन्नु सुन्नुपऱ्यो पढ्नु पऱ्यो यहाँ छ प्रणामी धर्मको मूलभूत सिद्धान्त सिद्धान्त भकिनु भएन अनि अर्को कुरा के छ भने गएर हिन्दू सनातनका मान्छेलाई पनि ज्ञान दिनका लागि केही उर्दू अरबी भाषा र भाषा र केही चार किताब पश्चिमका चार किताबको कुराहरू सद्गुरुले बोलिदिएको हो उनीहरूलाई ज्ञान पसोस् भन्नको लागि हो भ उनीहरूको सिद्धान्त गतिलो उनीहरूको सिद्धान्त राम्रो उनीहरूको सिद्धान्तमा जानुपर्छ भन्ने भावले भनेको होइन भन्ने किसिमको धेरै भारतीय विद्वानहरूले भनेका छन् त्यो कुरा हामीले सुन्नुपर्छ बुझ्नुपर्छ त्यो समयमा के कुरा भनियो <laughs> त्यसलाई त्यो समयको उपज भनेर हामीले त्यसलाई त्यहीँ छोड्नुपर्छ यसको अर्थ त के भने हिलोमा हामी हिँडियो भने घर आउँदाखेरि हिलो सहित लिएर घरभित्र पस्नु होइन नि ओछिमा हिलो <laughs> बाटो हिँडियो भने हाम्रो पिँढुलामा हिलो लागेको हुन्छ <laughs> कहीँ गइयो भनेदेखि हामी मसानमा गयो भने हामी स्नान गरेर घरभित्र पस्छौँ <laughs> त सद्गुरुले कतिपय कुरा आफ्नो शरीरमा उहाँले के भन्नुभएको छ भने यहाँ बुझ्ने कुरा छ उहाँ बारम्बार के भन्नुहुन्छ भने अँध्यारो बाटोमा म हिँडेँ त्यो बाङ्गोटिङ्गो थियो त्यहाँनेरि बिचमा कालीमा एकदमै धुवाँसो लागेको कालो भएको कोठो पनि थियो त्यतिखेर चाहिँ मेरो आँखा मायाले संसारको लिलाले विषयले मेरो आँखामा कसिङ आएर पट्टी बाँधेर मैले अन्धकारमा अन्धकारमा छाम्दै हिँड्नु पर्यो केही नै निस्पन्न छ त त्यसो हुँदाखेरि मेरो शरीरमा कालो लाग्नु स्वाभाविकै हो यसरी बुझाएँ भनेको त भनेको क्या त्यो भनेको कुरा के हो त्यहाँ बुझ्नु पऱ्यो नि यो त्यो भन्नुको तात्पर्य चाहिँ के हो भने मैले नाना थरीको समय सापेक्ष भएर सा बोलेँ यहाँ त्यो बोलेको तिमीहरू बुझ यो समय सापेक्ष सा बोलेको र सत्य कुरा चाहिँ के हो त सत्य कुरा चाहिँ के हो त सत्य कुरा चाहिँ यो भनेर मैले मैले भनिरहेको छु नि त त्यसो नभएको मलाई कालो लाग्यो भने मेरो कालै स्वरूप हो भने चाहिँ होइन नि त कालो लाग्छ भनेको मतलब जीवनको क्रममा कतिपय कुराहरू बोलिन्छ कति कुरा के हुन्छ समाज हाँक्ने मान्छेले कहिले कहिले डिप्लोमेसी पनि गरिएला कहिले केले राजनीति पनि गरिएला यसको अर्थ चाहिँ के हो त भन्दाखेरि कुनै चाहिँ आफू निर्मा कुनै डाका डागा गर्न आयो भने त्यसलाई गोडामा ढोगेर आफ्नो डाका गर्नबाट जोगाउनका लागि त्यसलाई प्रशंसा गरियो होला प्रशंसा गरेर ऊ मक्ख भएर उतै उतै पानी खाएर फर्कियो भने यो त पूजनीय मान्छे रहेछ भनेर छोराछोरीले बुझ्यो भने उसलाई पूजा गर्न हिँड्यो भने त के उद्देश्यले त्यहाँ गरेको कुरो थाहा भएन नि त उपत्र गर्छ भने बिरालो बाँधी हो बिरालो चाहिँ श्राद्धमा बाँधेर मात्रै श्राद्ध गर्ने भन्ने बुझे यस्तो भयो भने त्यो त जडसूत्रवादी रूढिवादी भइयो नि त अनि रूढिवादीको त विरोध गरेको छ उहाँले त कहिले पनि रूढिवादीको कुरो हुनु हुँदैन चेतनामा जाऊ भनेको छ कुरो बुझेको छ भनेपछि कृष्ण प्रणामी धर्म भनेको शुद्ध वैष्णव सम्प्रदाय हो अँ कृष्ण प्रणामी धर्म भनेको मैले बुझेको एक निष्ठ कृष्णको भक्ति कृष्ण प्रणामी धर्म हो यो चाहिँ पाण्डव गीतामा एउटा लाइन छ कृष्ण प्रणामी नपुनर्भे कृष्ण प्रणामी नपुनर्भे पाण्डव गीताको लाइन हो कृष्णलाई प्रणाम गर्ने मान्छेको पुनर्जन्म हुँदैन बस कुरा त्यति नै हो अनि तारतम ज्ञान भनेको नि भागवतकै भागवतमै छ तारतम भनेको पनि त भागवतमै लाइन छ तारतमको त त्यसैबाट अनुप्राणित हुनुभयो देवचन्द्र अनि भागवत त बुद्धजागृतको त्यो कृति हो नि त भागवत पुराणहरू सबै हुन् भन्ने चिज हो हाम्रो हिन्दू सनातनको लामो श्रृङ्खला छ त्यही श्रृङ्खलाका हामी चाहिँ अनुयायी मान्छे हौ त्यसैले गर्दा हामीले सद्गुरुको ज्ञान मिठो लाग्यो भने सद्गुरुको ज्ञान लिने हो आफूलाई के लाग्छ लिने हो धात्राय गीता मनपर्छ भने त्यो सुन्ने हो अष्टावर गीता सुन मन लाग्छ भने त्यही सुन्ने हो विरोधी चिज होइन सबैले सद्गुरुको प्रा प्राणा समयको ग्रन्थ पढ्दाखेरि प्रेम जाग्यो भने त्यही त्यसैमा भक्ति गर्ने हो विरोधी चिज होइन नि त सबै एउटै हो नि त ब्रह्म ब्रह्मदेखि बाहेक केही पनि छैन जगतमा त्यो ब्रह्मलाई निदान गर्नका लागि विभिन्न समयमा विभिन्न अवतारी पुरुषहरू विभिन्न विभिन्न ज्ञानी पुरुषहरू सद्गुरु पृथ्वीमा आए आफूलाई hmm. जेमा विश्वास लाग्छ त्यतातिर जाने हो तसर्थ त्यसै एउटा कुरा चाहिँ आजको कार्यक्रमबाट यदि कोही कृष्ण प्रणामी धर्म hmm. अवलम्बीहरूले हाम्रो कार्यक्रम हेरिरहनु भएको छ भने hmm. यो प्लास्टिक लगाउनु भन्दा बरु तुलसी लगाउनु बेस भनेर भन्नु पर्यो है होइन म चाहिँ के भन्छ भने वान् म चाहिँ तुलसी लगाउँछु नि त मैले चाहिँ तुलसी खोजेर तुलसी खोजेर लगाइरहेको छु नि तुलसी माला यो यस्तो जान लाएको छैन नि तुलसी लाइरहेको छु नि मैले म चाहिँ खोजेर तुलसी लाइरहेको छु किनभने तुलसी नै लाउनुपर्छ यति तुलसी लाउनु सकिएन भने बरु हो बरु चाहिँ तुलसी पाइँदै पाइएन भने चन्दनको यो सिसाची लाउनु हुँदैन कि सिसाची लाउनु हुँदैन बरु चन्दनको माला लाउने पाउँदै पाइएन भने त्यो कुरो हो त तुलसी नै लाउनु पर्छ एउटा बरु एउटा मात्रै काटेर भए पनि बाँधेर तुलसी नै बाँध्ने हो श्रीखण्डै लाउने हो ठिक छ गुरुबर एक घन्टा भन्छु भने अहिंसा परम धर्म हो अहिंसा शुद्ध सात्विक आहार पिउना तमाको छोड्दो माक्स मसाली सब माघसम्मा शिसब परदार औरकै पनि नछोरी कभ यो प्रणामी धर्मको पञ्चवस्तु निषेध हो यो वितकमा यो लाइन छ यो पञ्चवस्तु निषेध हामीले गर्नुपर्छ र हामीले गलामा तुलसीको माला लाउनुपर्छ मुखमा निज नाम र कृष्ण नाम जप्नुपर्छ अनि सतगुरुको देवचन्द्रले जुन राह जुन बाटो बताए त्यही बाटो हामीले लिनुपर्छ देवचन्द्रले आरम्भ गरेको निजानन्द सम्प्रदाय हो त्यो सम्प्रदाय नै निजा प्रणामी धर्मको मूलभूत कुरा हो त्यसले निरूपण गरेका कुरा भनेको चाहिँ निजनाम श्रीकृष्णजी हो बस छोटकरीमा उसले निरूपण गरेका कुरा निजनाम श्रीकृष्णजी हुन् र त्यो चाहिँ अनादि अक्षरातीत हुन् त्यो चाहिँ अनादि हुन् अक्षरातितु बस श्रीकृष्ण चाहिँ अनादिओन् हुन् अब कुरा यो। यो सार कुरा यही हो र यो सार कुरालाई सार यो भनेर मेरो कलमबाट मैले अत्यन्त सरलतापूर्वक प्रणामी समाजमा या हाम्रो समाजमा जाओस् यो ज्ञान जाओस् भनेर अखण्ड दिव्य सन्देश भनेर लालदास प्राणदास सम्वाद मेरो हृदयमा सद्गुरु आएर पाँचपल्ट घसघची आएर मैले लगभग बाइस दिनका दिन, दिन त्यो भित्र घसघच आएर त्यो ग्रन्थ लेखियो त्यो हिन्द हिन्दी ग्रन्थ लेखियो अनि देवचन्द्र र प्राणनाथ बिचमा के सम्वाद भएको हु। थियो त्यो कुरा लगभग मेरो तिस वर्षसम्म मैले ध्यान बसेँ ध्यान बस्दाखेरि स्वयं देवचन्द्र प्रकट भएर मलाई त्यो निजानन्द अनुभूति भन्ने किताब लेखाएँ त्यो किताब दुईवटा किताब प्रणामी समाज हुँ भन्नेहरूले जान्न खोज्ने मान्छेहरूले त्यसमा के लेखिएछ भनेर त्यो कृति पढिदिनु होला त्यहाँ छ कुराहरू त्यो कृति मैले छापेँ अरे त्यतिखेर चार हजार पाँच प्रति छापियो त्यो चाहियो भने फेरि प्रिन्ट रिप्रिन्ट पर्यो किनभने देव बजारमा छैन त्यो सन्ताउन्न सन्ताउन्न सालमा छापियो म हजुरलाई कलेबर चाहिँ देखाउन सक्छु अहिले होइन कलेबर चाहिँ देखाउन सक्छु के हो भन्दाखेरि देवचन्द्र र प्राणाहरू बिचमा संवाद के भएको थियो देवचन्द्रले त्यो छैन हो कि तर त्यसलाई के भन्दाखेरि छैन अब अब हजुरले प्रिन्ट गर्नुभयो भने पढ्न पढ्न पाउनुहुन्छ अहिले अहिले त अहिले त छैन अहिले त छैन हुन्छ अरू केही थप के भन्न चाहनुहुन्छ अब के हो भने नि अब एउटा कुरा म के भन्छु भने हामीले वेद उपनिषद ब्रह्मसूत्र गीता भागवत लगायत हाम्रा जुन मूलभूत शास्त्र जुन भनेका शास्त्रहरू छन् शर्तदर्शनहरू इत्यादि सबै ग्रन्थहरू पढ्नुपर्छ हामीले संसारमा गृहस्थ भइसकिसकेपछि मैले प्रणामी समाजलाई भन्नुपर्ने कुरा हामी गृहस्थ भइसकिसकेपछि हामीले व्रतमान्द गर्नुपर्ने कुरा निष्ठापूर्वक व्रतमान्द गर्नुपर्छ विवाह गर्दा अग्निस्थापना गरेर हामीले जुन विधिपूर्वक ब्रह्मनिष्ठ टाइपबाट विवाह गर्ने त्यो विवाह गर्नुपर्छ हाम्रा जुन कर्महरू हामीले कि हामीले बिल्कुलै सन्यास भएर सबै कर्म निषेध गर्नुपर्छ कर्म बिल्कुल निषेध गर्नुपर्छ सन्यास टाइपबाट जानुपर्छ योगी सन्यासीको लागि मैले भनेको होइन यो हो। गिरस्त भइसकेपछि सबै कर्म गर गर्नु परिसकेपछि गिरस्त भइसकेपछि म यो चाहिँ छोराछोरी जन्मियो भने व्रतबन्ध पनि के अरे नवारा पनि गर्दिनँ व्रतबन्ध पनि गर्दिनँ विवाह गर्दाखेरि त्यतिकै टिकलाएर बिहे गरिदिन्छु म अग्नि स्थापना गर्दिनँ भनियो भने हामीले हिन्दू सनातनको मूलभूत कुरालाई हामी अगाडि बढाउन सक्दैनौँ र हामी हामीले हामी सनातन संस्कृतिको रक्षा गर्दैनौँ र सनातन मूल संस्कृतिको रक्षा भयो भने मात्रै यो प्रणामी धर्म निजार् सम्प्रदाय मात्छ mm. र यसलाई बचाउनु हो भने पहिला चाहिँ यो सनातन संस्कृति सनातन संस्कृतिका मूलभूत कुराहरूसँग हाम्रो हाम्रो शास्त्र विरोधी छैन त्यो कृति पढेपछि सद्गुरुले बोलेको कुरा हामी बुझ्छौँ त्यसले पछि बुझ्छौँ त्यस्तो कसरी बुझ्छौँ त भन्दा सद्गुरुले रासमा मोहजलको पाँचौँ प्रकरण भने मोहजल भनेको कुरा यो हामीले ब्रह्मसूत्र नपढिकन हामीले चाहिँ गीता नपढिकन यो उपनिषद् नपढिकन हामीलाई मोहजल भन्ने कुरा नै थाहा हुँदैन मोह भनेको क्या जल भनेको क्या हो त्यसको परिभाषा गर्नु गर्नुपऱ्यो नि त मोह भने हो क्या हो जल भने हो क्या हो कस्तो मोह जल भनेको भव सागर भनेको क्या भव भने हो क्या सागर भनेको क्या त्यो त शास्त्र पढ्नु पऱ्यो ती त सबै शास्त्रमा उल्लेख छ अनि सद्गुरुले त्यहाँ वर्णन गर्नु भएन किन गर्नु भएन भने पहिला शास्त्रमा वर्णन गरेकै कारणले गर्दा यिनीहरूले शास्त्र यहाँ पढुन् त्यो पढिसकेपछि मैले भनेको बुझुन् भनेर उहाँले अल्प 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 मूल मूल कुरा भन्नुभयो अब यो त हामीले पढेन भने त्यो कुरो बुझ्दैनौँ नि त गहन कुरा यहीँ छ है मैले एकदमै यसलाई करजोरी प्रार्थना गरेँ हामीले निर्विवाद रूपमा निसकुज ढङ्गले समग्र शास्त्र पढ्नुपर्छ अनि मात्रै सद्गुरुका बाणी बुझिन्छ किन किन भने उहाँले बारम्बार भन्नुभएको छ शास्त्र शब्द ले चले सतगुरु सोही शास्त्र शब्द ले चले सतगुरु सोही होला शास्त्र र शब्द चाहिँ मैले पनि लिएर हिँडेँ है शास्त्र शब्द ले चले सतगुरु सोही बाणी सकलका एक अर्थ हो है मैले बोलेको र शास्त्रले बोलेको अर्थ एउटै हो शब्द ले चले सबैगुरु सोही वाणी सकलका एक अर्थ होइ सवसयनको एकमत पाई पर अजान देख दुझाई त्यहाँ के भन्नुभएको छ भने मैले पनि शास्र शब्द लिएरै चले हिँडेँ तिमीहरू पनि शास्र शब्द लिएर हिँड यसको विकल्प छैन र शव संयनको एकमत सम्पूर्ण ज्ञानी बुझ्नेहरूको चाहिँ कुरा एउटै छ तिमी हामी जस्ता अज्ञानी पटम मूर्खहरूले चाहिँ विरोधी कुरा गर्छौँ अर्काका विरोधी हुन्छौँ लैँ गर्छौँ झगडा गर्छौँ यो हाम्रो अज्ञानता सेवा के केही पनि होइन केटाकेटीहरूले बेलुनमा गुच्चामा चाहिँ तेरो गुच्चा राम्रो मेरो गुच्चा राम्रो भनेर रा झगडा गरे यस्तै मात्रै हो त्यहाँभन्दा माथिको कुरो केही पनि होइन भनिसकेपछि अब हामीले यसरी बुझेर प्रज्ञा ज्ञानको जागरण गर्नु पर्यो र आफ्नो सम्प्रदायलाई आफ्नो घर सजाए जस्तो गरेर आफ्नो सम्प्रदायलाई घर सजाए जस्तो गरेर सजाउनु पर्यो आफ्नो देश विश्व सजाए जस्तो गरेर सनातन संस्कृतिलाई सजाउनु पर्यो हुन्छ त्यो बाँच्यो भने मात्रै बाँच्छ सधैँ राम्रो महाजन यन गतासो पन्थ महाजनहरूले हिँडेको बाटोमा नै हिँड्नुपर्छ भन्दै यो कार्यक्रमबाट चाहिँ बिदा हुन्छु गुरुवर प्रणामी धर्मको बारेमा बहुत महत्त्वपूर्ण जानकारी दिनुभयो कार्यक्रमबाट बिदा हुन्छ जय हो अब म एउटा एउटा लास्टमा एउटा कुरा भन्छु ल एउटा के भन्दाखेरि चाहिँ के भन्छु भने एउटा हामीले केटाकेटी पढ्दाखेरि तर्क ओ प्रतिष्ठा तर्क ओ तर्क ओ प्रतिष्ठा श्रोत ओ विभिन्न नयको ऋषिष्य हो प्रमाणम धर्मस्य तत्त्व नितम गुहायम् महाजन एन गत सपन्थ भनेको छ अब यसको कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ धर्म तत्त्व चाहिँ खास गरेर हृदय तत्त्वमा हुन्छ त्यो चाहिँ प्रेम हो त्यसको मैले व्याख्या गरिनँ अहिले बिदा लिने बेला भइसक्यो हामी धर्ममा जाउँ प्रेमी बनाउँ निहित गुहाय भनेको हाम्रो हृदय रूपी कुरामा हामी ध्यान दियौँ धर्मलाई हामी अपनायौँ धर्मशील हौँ चरित्रवान हो नैतिकवान हो आदर्श उन्भँ अनि मात्रै हामी प्रणामी बने पनि कुनै सम्प्रदाय विशेषमा गए पनि सनातनी बने पनि जे बने पनि जे बने पनि त्यसको सार्थकता छैन मैले अलिकति व्याख्या के गर्न सकेन भने श्री के हो तत्त्व हो श्रीको व्याख्या गर्नु पर्थ्यो श्री कृष्णको व्याख्या गर्नुपर्थ्यो बणामीको व्याख्या गर्नु पर्थ्यो धर्मको व्याख्या गर्नुपर्थ्यो धर्मको व्याख्या भएन यहाँ किनभने समय रहेन कुनै दिन व्याख्या गरौँला श्री के हो त ऐश्वर्य सट ऐश्वर्य त्यो प्रणामी धर्मले अगाडि श्री राखेको सट ऐश्वर्य युक्तै हो श्री छ हजुर श्री सहितको कृष्ण नि त श्री लक्ष्मी नारायण जस्तै हो लक्ष्मी नारायण जस्तै हो श्री छोड्नु हुँदैन कहिले पनि श्री कृष्ण प्रणामी त्यो प्रणाम गर्ने देशमा प्रणामी धर्म धर्म हो नि त मुख्य चाहिँ धारण गर्ने पवित्र चिज राम्रा चिजहरू सबै धारण गर्ने त्यसले गर्दाखेरि धर्म धारण गरौँ श्रीलाई कहिले नछोडौँ नपुल्झ्यौँ श्रीलाई कृष्ण कृष्णतत्वलाई कहिले पनि कृष्ण कृष्णतत्त्व प्रणामी भनेको नम्रता प्रेम भनेको झुकेर प्रणाम गर्ने त प्रणाम भनेको नम्रताको प्रतीक हो हृदयको प्रतीक हो भावनाको प्रतीक हो स्नेहको प्रतीक हो त्यो वस्तु हो र हामीमा श्री पनि चाहियो कृष्ण पनि चाहियो प्रणामी गर्ने प्रणामी पनि चाहियो धर्म पनि चाहियो जय होस् जय होस् ल त्यति कुरा भयो बुबा नमस्कार ना। ना।